हङकङ साहित्यिक साझा श्रृङ्खलाबाट पनि सम्मान गर्दिन हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। र त्यस्तै गरी हङकङ साहित्यिक साझा श्रृङ्खला 2012 श्री दाजुगुरुङ श्रेष्ठ सम्मान नेपाली भाषा तथा साहित्यको विषय विकासमा निरन्तर योगदान पुर्याउँदै आउनुभएका हङकङ साहित्यिक साझा श्रृङ्खलाका संरक्षक साहित्यकार तपाईँ श्री दाजुगुरुङजीलाई हार्दिक बधाई सहित उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गर्दछौँ। भोज कुमार भट्टराई नेपाली माओवादी सदूत हङकङ, त्यसै गरी रमण गुरुङ संयोजक हङकङ साहित्यिक साझा श्रृङ्खला, यो सम्मान पात्र पत्रबाट सम्मान गरिदिनु हुनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरू सम्पूर्णले जोडदार तालीले सम्मान गरिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र यस्तै प्रगति उन्नति अझै पनि उहाँको जीवनमा योभन्दा अझै धेरै राम्रो उपन्यासहरू कथाहरू हामीले सुन्न पाऊँ पढ्न पाऊँ। यो अझै पनि यो कलम यतिमै नरोकियोस्, उहाँलाई हृदयबाट नै अझै पनि धेरै धेरै धन्यवाद धन्यवाद सहित उहाँलाई शुभकामना बधाई ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरी सङ्घ सभा गुरुङ समाज हङकङका अध्यक्ष आदरणीय मामा चन्द्रबहादुर गुरुङज्यूलाई पनि सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हङकङ स्थित रङभरका श्रष्टाजीहरू कहिले यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी लगायत सुनका सराली र अतिथिहरू सम्पूर्ण एकमुष्ट अभिवादन। आज पुस्तक लेखेर नेपाली भाषामा पुस्तक लेखेर नेपाली भाषा नेपाली संस्कृति
र नेपाली साहित्यको योगदानमा जुन योगदान पुर्याउनु भएको छ, नेपाली भाषामा नेपाली भाषाको श्री वृद्धिमा जुन किसिमको योगदान दिनुभएको छ, यो प्रशंसनीय कार्य रहेको छ। र यसका लागि मैले फेरि पनि उहाँको यो पुस्तक र अघिल्लो पुस्तक लाइसी र टाँकेका फुलहरू पनि यसरी नै उहाँले प्रकाशित गर्नुभएको र यो तेस्रो कृतिको रूपमा उहाँले चाहिँ निर्जया उपन्यास, पहिलो उहाँले कविता, त्यसै गरी कथा, र यो तेस्रो चाहिँ के भन्छ आख्यानको रूपमा चाहिँ उहाँले निर्जया उपन्यास चाहिँ लेख्नु भएको छ। र यसको सफलताको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। र यसरी विदेशमा रहेर तपाईँहरूले कार्यक्रम भाषा संस्कृतिको जगेर्नका लागि, भाषा संस्कृतिको प्रवर्धनका लागि सम्मान